नमस्ते, म चाहिँ अहिले जयराम बुवाको घरमा मेसिन फिट गर्न आएको छु। हामीले मेसिन पनि फिट गरिसकेका छु। जयराम बुवा नमस्ते। नमस्ते मम्मी। आज चाहिँ हामीले उहाँको घरमा मेसिन ल्याइसकेको छ। हजुर, हाम्रो बसुन्धारा एचमा कति दिन आउनुभयो? म 109 दिन। 109 दिन के समस्या लिएर आउनु भएको थियो? मेरो ढाडको नसा च्यापेको हो। हजुर। अनि ग्यास्ट्रिक। हजुर। प्रेसर लो। यति तिनवटा समस्या लिएर आएको हो। हाम्रो जयराम बुवा चाहिँ बसुन्धारामा कति दिन भन्नुभयो? 109 दिन। 109 दिन थेरापी गर्न आउनुभयो। उहाँ चाहिँ ढाडको नसा च्यापेर आउनु भएको थियो, अनि त्यसपछि ग्यास्ट्रिकको समस्या, अनि अरू प्रेसर लोको समस्या। हजुरलाई यो समस्या भएको कति वर्ष भएको थियो? मलाई यो नसा च्यापेको फागुनदेखि हो। फागुनदेखि? के को नसा च्यापेको हो ढाडको? L4, L5, S1 को नसा च्यापेको थियो। अनि अर्को ग्यास्ट्रिक भएको कति वर्ष? ग्यास्ट्रिक भयो त अब कति वर्ष भइसक्यो, पुरानै हो है, त्यो चाहिँ अब वर्षकै थाहा होइन। प्रेसर लो चाहिँ जब मेरो यो नसा च्यापेर दबाई खाएपछि चाहिँ मलाई प्रेसर लो भएको। अनि त्यहाँ थेरापी गरिसकेपछि हजुरलाई बिचको टाइममा सुधारको लक्षणहरू आयो कि आएन? लक्षणहरू त आए, कति दिन खुट्टा टेकेर हिँड्न नसक्ने नि भयो। हजुर। ग्यास्ट्रिक भएर एकदम पेट फुलेर एकदम गाह्रो नि भएको थियो। त्यहाँ थेरापी गर्न गएपछि पछि हुँदै गयो, सन्चो हुँदै गयो। बुवालाई चाहिँ थेरापी गरिसकेपछि बिचको टाइममा एकदमै ग्यास्ट्रिक बढेको थियो, अनि नसा च्यापेको भएर एकदमै गाह्रो भएको थियो। तपाईँलाई यो एकदमै दुखाइ भइसकेपछि हस्पिटल जाने यताउति गर्नुभएको थियो कि थिएन? हस्पिटल त कति गएँ, कति गएँ, जानुभयो? गएँ, दबाई पनि कति, पेन किलर त कति खाएँ। अनि हजुर बिचको टाइममा थेरापी गरिसकेपछि पनि हस्पिटल गएर 9 दिन बसेर पनि आएको हो। हजुर। दिनको 2500 रुपियाँको थेरापी गरेर। हजुर। त्यति गर्दा सन्चो नभएपछि अनि म हस्पिटलबाट आएकै भोलिपल्टदेखि फेरि एचवानमा थेरापी गर्न गएको। अनि पहिला चाहिँ कति दिन गर्नुभयो हजुर? पहिला 42 दिन। पहिला 42 दिन बुवाले थेरापी गरिसकेपछि बिचको टाइममा अलिकति दुखाइ भइसकेपछि छिट्टै उपचार गर्छु भनेर चाहिँ हस्पिटल जानुभएको थियो। हस्पिटलमा उहाँले दिनको 2500 थेरापी गर्दाखेरि पनि नभइसकेपछि झन् बढी दुखाइ भएको, निन्द्र नलाग्ने त्यस्तो केही भएको थियो? 9 दिन हस्पिटल बस्दा म 1 दिन पनि हस्पिटलमा निदाउन पनि सकेको थिइनँ। हजुर। अनि यहाँ घर आएपछि अनि म त्यहाँ फेरि एचवानमा थेरापी गर्न गएपछि त्यो दिन थेरापी गरेर आएको दिन म बेलुका मस्त एकदम निदाउन सकेको थिएँ। 2500 थेरापी गर्दाखेरि पनि झन् बढी दुखाइ भयो, निन्द्र लागेन। जब हाम्रो फेरि एचवानमा आउनु भइसकेपछि पहिलो दिनमै निन्द्र लाग्ने भयो, अनि त्यसपछि हजुरलाई नसा च्यापेको अहिले कस्तो भएको छ थेरापी गरिसकेपछि? एकदम सन्चो भएको छ, एकदम राम्रो। पहिला कस्तो थियो हजुरको शिरमा नसा च्यापिँदाखेरि? एकदम रातभरि सुत्नुहुन्नथ्यो, नरुनु के, धेरै गाह्रो थियो पहिला, धेरै राम्रो भएको छ है। जयराम बुवा नरुनु। पहिला चाहिँ हाम्रो नसा च्यापिसकेपछि एकदमै गाह्रो भएको थियो। सेन्टरमा आउँदाखेरि पनि बुवा एकदमै गाह्रो गरी आउनु भएको थियो है। श्रीमतीले धेरै माया गर्नुहुँदो रहेछ, किनकि रातभरि छटपटिएको देख्दाखेरि अहिले आफै खुसी हुनुभयो होला, खुसीको आँसु होइन यो? देख्नै सक्ने थिएन होला है श्रीमान त्यसरी हिँड्दाखेरि। बुवाले के सोच्नु भएको थियो? हुन्छ नि अब नसा च्यापिसकेपछि आफूले लाइफमा केही गर्न सक्दैन, त्यस्तो केही सोच्नु भएको थियो? के सोच्नु भएको थियो? हाम्रो त जिन्दगी नै डामाडोलै हुने भयो जस्तो भएको थियो। हजुर। अनि एचवानमा गएपछि चाहिँ उहाँलाई एकदम ठिक हुँदै आयो। हजुर। अब अहिले त एकदम खुसी लागेको छ, अब चाहिँ हुन्छ, अब त विश्वास छ एकदम। हजुरले चाहिँ के सोच्नु भएको थियो? मैले त अब के सोच्नु भने मैले भनि पनि हालेको छु सेन्टरमा होइन। हजुर। भन्नु
कति माया जोडी हुनुहुन्छ हेर्नु होला है. उहाँहरूले चाहिँ अब बिचको टाइममा बुवाले चाहिँ आफ्नो ज्यान पनि फाल्छु भनेर सोचिसक्नु भएको थियो. एकदमै नसा च्यापेर गाह्रो भएको थियो. सायद आज त्यो अवस्थामा पुगिसकेको मान्छे यसरी हिँड्न सक्नुहुन्छ, त्यही भएर खुसीको आँसु होला. यसरी बस्न पनि सक्ने थिएन, खाना पनि यस्तो उचालेर राखिदिनु पर्थ्यो, जुत्ताहरू पनि मोजा लाइ जुत्ता लगाइदिनु पर्थ्यो, मोजा लगाइदिनु पर्थ्यो, सक्नुहुन्न थियो. हजुरले आफ्नो श्रीमान सन्चो हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन? मैले सोचेकै थिइनँ. सोचेकै थिएन है. पहिला हस्पिटल जाँदा सन्चो भएको थिएन, थेरापी गरेर नै सन्चो भएको नि? यही थेरापीबाटै हो एकदम. अनि अर्को ग्यास्ट्रिकहरू प्रेसर लोहरू सबै ठिक भयो, मलाई ठिक भयो. पहिला हजुरले हाम्रो थेरापीमा आउनुभन्दा अगाडि हस्पिटलमा खर्च कति गर्नुभयो? मेरो 5 लाख जति सक्यो होला हस्पिटलमा. हस्पिटलमा 5 लाख जति? कति महिनामा, वर्षमा कि महिनामा? फागुनदेखि यता हो, फागुनदेखि मेरो असोज महिनासम्म, असोज फागुनदेखि असोज महिनासम्म, असोज महिनासम्म मैले 5 लाख जति हस्पिटलमा सकेँ होला. 5 लाख है. अनि यहाँ हाम्रो एचएनको बारेमा कसरी थाहा पाउनुभयो? एचएनको बारेमा मलाई थाहा थियो हजुर. त्यहाँ थेरापी म त्योबाट म कतिचोटि त ओर्दो गरिहाल्ने हो, थेरापी हुन्छ नि थाहा थियो मलाई. यो धेरै लाइन बस्नुपर्ने, धेरै कुर्नुपर्ने भएर अनि अब छिटै हस्पिटल गएपछि त छिटै सन्चो हुन्छ भनेर हस्पिटलतिर झाएको हो. अनि अब अरू मान्छेहरूले पनि यो थेरापी गर्नु हुँदैन, यस्तो छ उस्तो छ भन्ने पनि भए, अनि त्यही भएर नि त्यही डरले नै म त्यो थेरापी गर्ने पनि नगएको हो. डक्टरले अपरेसन गर भन्नुभएको थियो. मलाई त अब अपरेसनै गर्नुपर्छ, यो लास्ट सेसन तपाईँको त्यही भने त मलाई वेलनेस हस्पिटल दिन्छ. किन गर्नु भएन त हजुरले अपरेसन? अपरेसन गरेपछि देख्नु भएन मेरो छोरो भएको त्यति सानो छ, भोलि मलाई के भयो आउन पनि सक्छ नि त. त्यही भएर छोराछोरी भएको सानसानो छन्, त्यही भएर पनि उहाँको चाहिँ हस्पिटलमा गएर फागुनदेखि असोज महिनासम्ममा उहाँले 5 लाख जति खर्च गरिसक्नु भएको रहेछ. त्यसपछि हाम्रो सेन्टरमा आउनुभयो. सेन्टरमा आइसकेपछि उहाँलाई एकदमै राम्रो भयो होइन. राम्रो भइसकेपछि उहाँले घरमा मेसिन पनि लिएर आउनु भएको छ. हजुरले पैसा भएर मेसिन ल्याउनु भयो कि आफ्नो स्वास्थ्यको ल्याउनु भयो, कसरी ल्याउनु भयो? थेरापी गर्न आउनुहुन्छ एउटा खोल्टाङ खोल्टाङ गर्ने आन्टी अङ्कल आउनुहुन्छ नि, थाहा छ नाम बुढी आन्टी आउनुहुन्छ मिथिला बसुन्धराबाटै इसान हस्पिटल उनीहरूले माथिबाट आउनुहुन्छ हजुर. दुईजना जोडी आउनुहुन्छ, जोडी आउनु कार्की आउनुहुन्छ, कार्की कार्की नै हो मिथिला, कार्की मिथिला हजुर. उहाँको छिमेकी मको घरमा नि म काम गर्न जान्छु हजुर. हजुर काम गर्नुहुन्छ? म माली काम गर्ने हो हजुर, फुल बगैँचाको काम. मलाई उहाँ साउले हो, यो मेसिन किन्ने पैसा सबै उहाँले हालिदिएको. म सिधै 2,92,000 2,000 पैसा नि मेरो पैसा परेको छैन, सबै ऋण गरेर टोटल ऋण हो मेरो 2,92,000 मेरो टोटल ऋण हो, 2,000 मेरो पैसा परेको छैन त्यसमा. तपाईँ हजुरलाई ऋण गरेर ल्याउँदाखेरि किन ल्याएछ जस्तो फिल त भएको छैन होला नि? अब यो मलाई यसैले सन्चो भयो मलाई, अनि अब किन म सन्चो भएपछि म काम गरेर कमाइहाल्छु नि हजुर हजुर. त्यही भयो नि अब त्यस्तो यस्तो फिल भयो त किन मेसिन ल्याउँथिनँ यहाँ. श्रीमतीले हुन्छ नि अब मेसिन ल्याउँ भनेर भन्नुभएको थियो कि श्रीमतीले चाहिँ हेर्नु, पहिला मेसिन बुकिङ गरेर आउँदाखेरि मलाई एक धनी आलु ल्याउने पैसा त छैन घर, तपाईँले मेसिन बुकिङ गरेर आउनुभयो भने भन्नुभएको थियो हजुर. पछि कसरी मान्नुभयो? पछि अब आफ्नो श्रीमानलाई स्वास्थ्य ठिक हुन्छ भने त अब मान्नै पर्यो. खुसी हुनुहुन्छ नि हजुर मेसिन आउँदा? उहाँहरूले चाहिँ पैसा भएर गरेको होइन, उहाँले काम गर्ने ठाउँमा चाहिँ ऋण मागेर मेसिन लिएर आउनु भएको छ. के काम गरिसकेपछि स्वास्थ्य भइसकेपछि तिर्ने विचार गर्नुभएको छ. स्वास्थ्य नै सबैभन्दा ठुलो हो. बुवाहरू मम्मीले यति धेरै आँसु खसाल्नु भएको छ, यति धेरै माया बुवाको आँखाभरि आँसु गर्नुभएको छ है. खुसी हुनुहुन्छ नि? बच्चाहरू कतिवटा छ हजुरको? दुईटा छ, एउटा नानी एउटा छोरी. अनि त्यसपछि हाम्रो वसुन्धरा सेन्टरलाई अनि सेन्टरको बुवा मम्मीलाई के भन्नुहुन्छ नि? वसुन्धरा सेन्टरलाई तपाईँको धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर, मिसेलाई सबैलाई पनि हजुर. अनि वसुन्धरा एचवानमा के भन्न चाहन्छु भने जस्तो पनि रोग होस् पहिला हस्पिटल जानुभन्दा पहिला एचवानमा आएर थेरापी गर्नुहोस् हजुर, अनि तपाईँलाई सन्चो हुन्छ त्यही भन्न चाहन्छु. हजुरले के भन्नुहुन्छ? त्यही भन्न चाहन्छु म पनि, त्यही एचवानमा जानुहोला, थेरापी गरेर हेर्नुहोला, अनि नभए मात्र हस्पिटल जानुहोला भन्न चाहन्छु. हजुरले कति दिन गर्नुभयो साँच्ची एचवानमा? 5 दिन गरेँ. 5 दिन गर्दाखेरि कस्तो लागेको थियो? मलाई जस ठिकै थियो, अब मेरो त
के भन्ने अब राम्रै सुधार भएको थियो मलाई म आफ्नै काम विशेषले गर्दाखेरि जान नपाएर राम्रो रहेछ मिसिन जस्तो लाग्थ्यो हजुरलाई एकदम राम्रो रहेछ जस्तो लाग्यो वसुन्धरा एसनलाई बुवाले धेरै धेरै धन्यवाद दिनुभएको छ रेगुलर प्रयोग गर्नुहोला है यता चाहिँ हाम्रो ज्यास्मिन मिस हुनुहुन्छ आज हामी मिसिन फिट गर्न आएको उहाँको सानो छोरा पनि हुनुहुन्छ मोबाइल हेर्दै हुनुहुन्छ है हामीले चाहिँ धेरै ठुलो ठाउँमा होइन कि एउटा रुम मात्रै हो उहाँको होइन यता पनि एउटा रुम छ तर सामान धेरै भएको भएर ठाउँ सानो भएको भएर हामीले उहाँको घरमा सानो ठाउँमा पनि मिसिन बुकियो के अरे फिट गरेको छ ल नमस्ते सबैजनालाई नमस्ते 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 उहाँको छोरी हुनुहुन्छ नमस्ते